आज हामी फतुस या ग्रिन सलाद बनाउँछौँ र अति नै कतिचोटि हामीलाई मनपर्ने यो ग्रिन सलाद स्वादिलो अनि खानालाई स्वास्थ्यवर्धक पनि हो। र यो चाहिँ लेट्युस लिफ हो, सलाद पात, यो बारीमा तयार थियो र यसलाई राखेर आज हामी ग्रिन सलाद बनाउँदैछौँ, जसको लागि मैले भेजिटेबलहरू सबै काटेर तयार गरिसकेको छु र के भेजिटेबलहरू हामीलाई चाहिन्छ म तपाईँहरूलाई पछि बताउँदै पनि जानेछु। सुरुमा त काँक्रो हामीलाई चाहियो। मैले यस्तो टुक्रा टुक्रा गरेर काटेर राखेको हुँ। अलिकति मैले प्याज काटेर यसरी सिङ्गो सिङ्गो निकालेर राखेँ र सलाद पातलाई पनि यस्तो तरिकाले मसिनो काटेर राखेँ। अलिकति टमाटरलाई पनि काटेर राखिदिएको छु र सबैको कटिङ भने यस्तो खालको चारपाटे हुने गरेर मैले काटेको हुँ। र अलिकति कालो मरिचलाई राखौँ। यो मरिच चाहिँ मैले खलमा कुटेर क्रस गरेर राखेको हुँ। अलिकति हामीलाई स्वादअनुसारको नुन पनि चाहियो र यसरी यो नुन राखिसकेपछि यसमा अलिकति हामी तेललाई राखिदिनेछौँ र तोरीको तेल चाहिँ नराख्नु होला। अलिकति कागतीको रस पनि हामी यसमा राखिदिन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नलाई पक्कै पनि नभुल्नु होला। र अलिकति यो मैले चिली फ्लेक राखेँ, सुकेको खुर्सानीबाट तयार गरेको। यो चाहिँ अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। सबै सामग्रीहरूलाई मैले यसरी चम्चाको सहायताले मिक्स गरिरहेको छु र यसरी कतिचोटि हामीलाई ग्रिन सलाद भनेपछि धेरै नै मनपर्छ। त्यसमध्ये पनि खानासँग यसलाई कम्बिनेसन गरेर खाँदाखेरिमा अति नै खानाको रौनकता नै बेग्लै हुन्छ। र यसरी मैले ग्रिन सलादलाई लगभग तयार गर्न थालिसकेको छु र यसरी मैले ग्रिन सलादलाई यो तयार गरिसकेको छु। यो फतुस पनि भनेर भनिन्छ कतिचोटि अरबिकमा चाहिँ। र यसरी मैले यो सर्भ गरेँ योलाई। यदि तपाईँहरूलाई पनि आजको रेसिपी मन परेको छ भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै रेसिपी फेरि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।